इसे बीच में जो राष्ट्रभक्ति व्यक्तित्व जो यो कालापानी को मुद्दा में यो भन्दा विगत का वर्ष में आवाज उठाइराख्नु भएको थियो नि इस पटक के गर्दै हुनुहुन्छ म अब भने म अब अब भने म अधिवक्ता स्वागत नेपाल जोड्न चाहन्छु हेलो सर नमस्कार हजुर नमस्कार सन्चै हुनुहुन्छ सर एकदमै ठिक छु तपाई एउटा राष्ट्रप्रेमी व्यक्तित्व एउटा अधिवक्ता बाहेक समाजसेवी पनि हो तपाई र गत वर्ष पनि जतिखेर कालापानीको लिम्पेडहरुको जुन मुद्दा उठेको थियो त्यतिखेर पनि तपाई एउटा कडा रूपमा प्रस्तुत हुनुभएको थियो र यस पटक पनि भारतले जुन किसिमको दादागिरी गरेको छ यसमा चाहिँ कसरी लागि परिराख्नु भएको छ सर्वप्रथम त मलाई त्यो तपाईँलाई यो प्रश्न गरेँ मैले एकदमै धेरै धेरै धन्यवाद हामीले चाहिँ इन्डियाको नेपालमा इन्क्रोचमेन्ट जुन भन्छ विस्तार र त्यो अतिक्रमण हजुर हजुर यो अतिक्रमणका सवालमा हामीले सायद अरूले यो कोणबाट चाहिँ त्यति धेरै चाहिँ हेर्न बताउन सक्नु भएको छैन हामी चाहिँ सांस्कृतिक रूपमा पनि यो प्रतिको दृष्टिकोणमा पनि जनतालाई जानकारी हुनुपर्छ भनेर दृष्टिकोणबाटै हजुर चाहिँ अतिक्रमण कस्तो कस्तो हुन्छ विस्तारवाद कस्तो कस्तो हुन्छ त्यो कसरी हुन्छ भनेर व्यवहारिक रूपमै सोचका आधारबाट पनि त्यो जनतालाई जानकारी गराएर अनि हामी त्यसका विरुद्ध लड्नलाई जनतासँग छलफल सहकार्य आफूले जानेको कुरा बुझाउने सिकाउने काम गरिरहेका छौँ जस्तो कि हामी कसैलाई पनि अभियन्ताहरूलाई र नागरिकलाई पनि हामी भारत नभनौँ भनेर भन्छौँ हामी इन्डिया भनौँ भनेर भन्छौँ यो हरेक अभियानको मेची महाकाली सबैले अहिले भारत भन्न छोडेर इन्डिया भन्न थालेका छन् मान्छेहरूले हजुर यो दुईवटा ओटोमा के फरक खास तपाईँले भन्न खोजेकी इन्डिया र भारतमा के छ भने भारत भनेको चाहिँ सांस्कृतिक शब्द हो हजुर भारत भनेको चाहिँ खासमा राजनीतिक शब्द होइन हजुर र अर्को कुरा के हो भने अहिले जो इन्डिया भन्ने देश छ त्यो देशको आधिकारिक नाम भनेको चाहिँ भारत होइन इन्डिया हो त्यसले आफ्नो संविधानको बाहिर कभरमा पनि हजुर उसले द कन्स्टिट्युसन अफ इन्डिया भनेको छ नट भारत भारत भनेको छैन अब त्यो भारत भनेको चाहिँ वास्तवमा सांस्कृतिक दृष्टिकोणले एउटा सुसभ्य हजुर एउटा भारत भनेको चाहिँ तपाईँको सांस्कृतिक सुसांस्कृतिक एउटा परम्परा र संस्कृति हो तर इन्डिया भनेको चाहिँ अङ्ग्रेजी शब्दको अर्थ पनि त्यो असभ्य त्यो उपमानव त्यो क्रूर त्यो चाहिँ तपाईँको वास्तवमा एकदमै कठोर भावना भएका मान्छेहरू बस्ने चाहिँ जो जमिन हो ठाउँ हो इन्डिया भनेको त्यो हो र त्यस्ता मान्छेहरूलाई इन्डियन भन्छ इङ्ग्लिसमा हजुर अब उनीहरूको व्यवहार चाहिँ भारत भन्ने जस्तो सभ्य सुसंस्कृत छैन उनीहरूको व्यवहार वास्तवमा इन्डिया भन्ने शब्दले चाहिँ सही प्रतिनिधित्व गर्छ भारत भन्ने शब्दले गर्दैन भारत भन्ने शब्दको अर्थलाई इन्डियनहरूले धान्न सक्दैनन् यिनीहरू तपाईँको छिमेकीको घरमुली कमजोर रहेछ भने कमजोर घरमुली भएको छिमेकीको चेलीबेटीलाई कमजोर घरमुली भएको छिमेकीको आमाको अस्मितालाई लुट्न जाने मान्छेहरू हुन् त्यसैले कमजोर छिमेकीको घरमुली अथवा कमजोर छिमेकीका सरकार चलाउने मान्छेहरूको दाउ हेरेर छिमेकीको मातृभूमिमाथि यिनीहरूको अस्मिता लुट्न जान्छ त्यो भएको हुनाले यिनीहरूको खास अर्थ इन्डियन हो त्यसैले हामी इन्डियन नभनौँ इन्डियन भनौँ भारत र भारतीय नभनौँ भनेर भनिरहेका छौँ यो छिमेकी मित्र राष्ट्र होइन सभ्यार शत्रु राष्ट्र हो भनेर भनिरहेका छौँ हामी त यहाँबाट सुरु गरेका छौँ यो चाहिँ फेरि भन्न थालेको आज होइन नि 50 सालदेखि हामी यो चाहिँ अभियान भन्दै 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 मान्छे भनिरहेको छ अहिले बुझिरहेको छन् यहाँले के भन्न खोज्दै हुनुहुन्थ्यो मैले लामो बोलेँ कि जस्तो लाग्यो होइन ठिक छ सर अब जसरी तपाईँले अब यो भारतलाई दोषी बनाइरहँदाखेरि हाम्रा लिडर हाम्रा जो नेतृत्वमा छन् उहाँहरू के राम्रो हुन् भने क्या यो यो कुरा स्पष्ट हुनु पऱ्यो क्या खास त एकदमै यहाँले सही भन्नुभयो कि हाम्रो आफ्नो देशकै नेताहरू चाहिँ गलत छन् यो सत्य हो तर सभ्य मान्छेले छिमेकीको अर्को घरको घरमुली चाहिँ कमजोर छ वा त्यो चाहिँ 10 रुपियाँको रक्सीमा बिकिहाल्छ भन्ने
तपाईलाई मलाई थाहा छ भने हामीले 10 रुपैयाँको रक्सीमा बिकिहाल्ने छिमेकीको घरमुलीलाई 10 रुपैयाँ दिएर अनि त्यो छिमेकीको चाहिँ चेलीबेटी वा छिमेकीको आमाको अस्मिता लुट्न हामी दाउ खोज्छौँ भने गल्ती त हाम्रै घरको चाहिँ घरमुलीको हो नि भनेर भन्नु उचित हुन्छ कि हुँदैन? सभ्य छिमेकीले तपाईँको अर्को छिमेकीको चाहिँ मातृभूमिमाथि यसरी आँखा गाड्नु चाहिँ उसले ठिकै गर्यो, यता हाम्रो घरमुली कमजोर थियो त्यसैले छिमेकीले आरोप बलात्कार गर्यो ठिकै गर्यो भन्न मिल्छ कि मिल्दैन होला? त्यस कारण त्यो मिल्दैन, निश्चित हो। हाम्राहरू कमजोर हुँदा पनि उनीहरूले यहाँ जेसुकै गर्न पाउँछन् वा त्यो गर्ने चाहिँ सभ्य छिमेकी हुन्छ भन्ने अर्थ त निकाल्न सकिँदैन। हाम्रा त कमजोर सधैँ छन्, हाम्रा त आमै बेच्छन्, त्यो सही हो। तर आमा बेच्छ 10 रुपियाँमा भनेर अनि त्यही कुरा थाहा पाएर 10 रुपियाँमा न्यु खोजी खोजी त्यो एउटा यस्तै सङ्कटको घडी प्रतीक्षा गरेर किन्न आउनेवाला चाहिँ ठिक हो कि होइन होला? त हामीले त यसरी हेर्नुपर्छ। त्यसो भएको हुनाले हाम्राहरू त खराबै हुन् यहाँले भन्नुभएको सही हो। मैले यो किन जोड्नु खोजेन, जसरी हाम्रा मन्त्रीहरूले अहिले पनि जो मन्त्री हुनुहुन्छ उहाँले के भन्नुहुन्छ, हाम्रो यो लिम्पे तर हाम्रो नक्सामै छैन होइन। त्यसै गरी कसैले के भनिराख्नु भएको छ भनेपछि यो हाम्रो नेपालले निर्माण पनि गर्न सक्दैन, यसलाई लिजमा दिउँ भन्ने तर्क पनि आइरहेको छ। भनेपछि हामीले भारतलाई गाली गर्ने कि हाम्रै नेताहरूलाई गाली गर्नुपर्छ भन्ने खोजेँ मैले अहिलेको यो अवस्थामा हेर्दाखेरि। होइन, हाम्रा नेताहरू चाहिँ कमजोर छन्, हाम्रो घरमुली कमजोर छ भनेर अनि छिमेकीले हामीलाई चाहिँ हाम्रो आमाको अस्मिता लुट्न आउँदाखेरि उसलाई चाहिँ गाली नगर्ने, हाम्रालाई मात्रै गाली गर्ने भन्ने कुरा चाहिँ कदाचित सही कुरा होइन। त्यो चाहिँ उसको ताबेदारी मात्रै गर्ने, उसको खुट्टामा तेल लगाउनका लागि एउटा तर्क मात्रै बनाएको हो। त्यस कारण हामीले हामीभित्रै लड्दा लड्दै पनि उसको क्रूरता, अमानवीयता, उसको चाहिँ तपाईँको सही छिमेकी हुनुपर्ने गुणहरू नभएको कुराको हामीले हेका राखेर उसको पनि विरोध गर्नै पर्छ कुनै पनि हालतमा। बरु हाम्रालाई नगरे हुन्छ, उनको मात्रै भए पनि गर्नै पर्छ। अब यो सँगसँगै फेरि लिम्पिया धुराको अरू यो लिपुलेखको हाम्रो नक्सामा नभएको कुरा जुन छ, मैले पहिलो संविधान सभाको निर्वाचनमा नेपालको 73 जिल्ला 3-3 घुमेर दोस्रोमा समेत म कञ्चनपुरमा पुगेर एउटा चाहिँ आमसभा गरेर त्यो सभामा हजुर जनतालाई जागरुक गराउँदै हिँड्दाखेरि त्यति बेला नेकपाले नै हाम्रा नेपालको भूमि नेपालतर्फ हुनुपर्नेमा इन्डियालाई छोडिदिएर नेपालको मानचित्र त्यति बेलाको निर्वाचकीय घोषणा पत्र र निर्वाचकीय प्रचार सामग्री पम्पलेटमा प्रकाशित गरेको थियो, त्यो इलेक्ट्रोनिक पम्पलेटमा जुन कुरो प्रकाशित गरेको थियो नेपालको भूमि इन्डियालाई छोडिदिएर त्यो पम्पलेट देखाएर अडियो भिजुअलले बोलेर यो नेकपाले यस्तो गरेको छ यसमा चाहिँ कारवाही हुनुपर्छ सक्त रूपमा भनेर भनेको, अहिले पनि यो हाम्रो कुराकानी सुनिरहेका साथीहरूले मेरो फेसबुकको चाहिँ वालमा गएर अलिकति तल हेर्नुभयो भने मैले पहिलो संविधान सभाको निर्वाचनमा हाम्रै पार्टीहरूले त्यो भूमि इन्डियालाई दाइजो छोडिदिएर अनि मानचित्र प्रकाशित गरेको पनि देख्न सकिन्छ। त्यति बेलैदेखि यी कुराहरू उठाउँदै नै आएका छौँ। त्यो भएको हुनाले एउटा यो, अर्को तपाईँको त्यहाँ ठेक्कामा दिन सकिन्छ भनेर प्रधानमन्त्रीले भनेको कुराले के प्रमाणित गर्छ भने यो सिमाना मिचिएको होइन, बेचिएको हो। त्यस कारण यो बेचिएको हामीले भूमि त्यहाँको फिर्ता ल्याउने हो कि त्यो उसले जे मन लाग्यो त्यही, अब कसैले आएर आफ्नो घर लुट्यो भने ठिकै छ, अब तिमीले लुटिहाल्यौ, मलाई भाडा चाहिँ अब तिमीलाई जति मन लाग्छ त्यति दिँदै गर न त भनेर भनेछ र भएको छ। यो चाहिँ एकदमै पराजित मनोवृत्ति र दास मनोवृत्तिको अभिव्यक्ति हो प्रधानमन्त्रीको समेत। अब म थोरै प्रश्न चेन्ज गर्ने, अब यो एकातिर यो हुँदाखेरि अर्को जो समूह छ तपाईँहरू जस्तै सामाजिक अभियन्ताहरू उहाँहरू त के भन्दै हुनुहुन्छ भने हामी नालापानी लिम्पेद्र मात्रै होइन नालापानी टिस्टा काँक्रा हामी चाहिँ लिन सक्छौँ भन्ने पनि बहस गरिराख्नुहुन्छ, यो पनि सम्भावना छ कि छैन? खास के छ अवस्था? सम्भावना एकदमै 100% छ। जस्तो कि हजुर 1950 शान्ति तथा मैत्री सन्धिको धारा 8 अनुसार हजुर जसलाई असमान भनेर भनिएको छ त्यो ठिक हो, तर धारा 8 हाम्रो लागि जिउँदो जाग्दो धारा हो हजुर, जसले सो पूर्व भएका सम्पूर्ण सन्धिहरू तपाईँको खारेज भइसकेपछि नेपालको
फेरि पनि टिस्टा र काङ्गडासम्म पुग्न सक्ने सबै कानुनी र कागजी आधारहरू छन्। अन्तर्राष्ट्रिय अदालतसम्म समेत हामीले गयौँ भने हामीले पूर्ण रूपले जित्न सक्छौँ। म आफै पनि कानुनको विद्यार्थी भएको हुनाले मैले यी आधारहरूबाट हेरिरहेको छु। अब अहिले पद्मा अर्यालले पनि र यो पटक फेरि संसदको संयुक्त सदनलाई राष्ट्रपति विद्यादेवी भण्डारीले गरेको सम्बोधनमा पनि नेपालको मानचित्रलाई सार्वजनिक गर्ने भन्ने जुन अभिव्यक्ति आएको छ यसले हाम्रो टिस्टा र काङ्गडा पुग्न सक्ने सम्भावनालाई रोकेर बिचैमा अहिले विवादित भइरहेको भूमिलाई मात्र समेटेर नक्सा प्रकाशित गर्ने हो भने यसले नेपालले प्राप्त गर्ने आफ्नो भूमि सदाका लागि गुम्न सक्ने स्थिति हुन सक्छ भएकोले हामी अहिले नक्सा सार्वजनिक गर्ने नामले फेरि पनि टिस्टा र काङ्गडासम्म पुग्न सक्ने अन्तर्राष्ट्रिय आधारहरूलाई तत्कालै रोक्न अर्को षड्यन्त्र नगर्न र नक्सा सार्वजनिक गरेको न्यूले इन्डियाकै पक्षमा काम नगर्न पनि हामी आग्रह गर्छौँ। सरकारको यो भनाइमा काँडे तार लगाउने विषयमा उत्तर र दक्षिण तर्फ लगाउन सकिन्छ किनकि उत्तर र दक्षिण तर्फको सिमानामा हामीले अहिले काँडे तार लगाउँदा त्यति धेरै समस्या छैन। तर हामी टिस्टा र काङ्गडा पुग्ने कुरालाई रोक्ने गरिकन पूर्व र पश्चिम चाहिँ अहिले हामीले त्यसरी निश्चित गर्नुहुन्न तर यस पूर्वको हाम्रो भूमि जो हो त्यो भूमि चाहिँ हाम्रो हो भन्ने कुरा चाहिँ निश्चित गर्नुपर्छ। तर टिस्टा काङ्गडा पुग्ने आधारलाई रोक्ने गरिकन कुनै यदि नक्सा सार्वजनिक भयो वा सहमति गरियो भने त्यो अर्को धोका हुनेछ, त्यसको चाहिँ हामी विरुद्धमा गरी उठ्नेछौँ। अब अधिवक्ताजीलाई म के सोध्न चाहन्छु, अहिले धेरै नेपालीहरू चाहिँ यो प्रोग्राम हेरिरहेको हुनुपर्छ र कुन कुन आधारमा हामी टिस्टा काङ्गडाको जुन एउटा भूमि थियो हाम्रो पुरानो भूमि त्यसलाई हामी आफ्नो बनाउन सक्छौँ, त्यो कुरा के कुरा हामीलाई आवश्यक पर्छ र त्यो के गर्नुपर्छ जस्तो लाग्छ हामीले खास के छ? सबैभन्दा पहिलो कुरा हामीले यो भूमि हजुर टिस्टा र काङ्गडाबाट खुम्चिएर अहिलेसम्म जो आयो यसरी खुम्च्याउने सन्धि जति बेला तपाईँको चाहिँ सुगौली सन्धि भयो त्यो सन्धिको वैधानिकता छैन भन्ने कुरो हामीले अन्तर्राष्ट्रिय अदालतमा प्रमाणित गर्न सक्छौँ। त्यो के हो भने नेपालको तर्फबाट यो सन्धि गर्नका लागि चन्द्रशेखर उपाध्याय जो चन्द्रशेखर नेपाल हुनुहुन्छ उहाँको नै म वंशवृक्षको मान्छे हो है, फेरि यो पनि जानकारी पनि दिइहालौँ होइन। र उहाँ र गजराज मिश्रलाई हस्ताक्षर गर्न पठाउँदा गजराज मिश्र चाहिँ वास्तवमा सही छाप गर्नका लागि साइत हेर्न घडी पला हेर्न भद्रो हेर्न भनिन्छ, त्यो घडी पला हेर्न साइत हेर्न मात्रै पठाइएको थियो। तर चन्द्रशेखर नेपालले यो विषय चाहिँ असमान सन्धि भएको हुनाले म सही गर्दिनँ भनेर भन्नुभएकोले उहाँलाई बन्दी बनाइयो। उहाँलाई बन्दी बनाएर अब कसले सही गर्ने भनेपछि गजराज मिश्रले सही गरे। संसारमा यस्तो कुनै सन्धि सम्झौता छैन, त्यो कुनै देशको चाहिँ एउटा त्यहाँको प्रिस्ट अथवा धर्मगुरुले सही गरेर अनि सन्धि कार्यान्वयन भएको होस्। अहिले पनि बेला बेला ब्रिटिसहरूले धेरैचोटि यो विषय उठाएका छन् कि नेपालको एउटा कुनै धार्मिक गुरुले सही गरेको त्यो सन्धि हुन सक्दैन भनेर। अनि त्यसमा लेखियो के भने तपाईँको 15 दिनभित्र नेपालको राजाले सही गर्नुपर्नेछ। यता चन्द्रशेखर उपाध्याय नेपाललाई तपाईँको बन्दी बनाइयो, राजगुरु गजराज मिश्रले सही गरे, 15 दिनपछि राजाले सही गर्ने भनेर भनियो, त्यो 15 दिन कहिले पनि आएन। अब यसरी हेर्दाखेरि त्यो चाहिँ तपाईँको सन्धि जो हो त्यो सन्धि आफैमा त्यो कानुनी सन्धि छैन। हामीले अन्तर्राष्ट्रिय आधारहरूबाट यी कागजहरू एउटा हेर्ने, अर्को कुरा भनेको अहिले ब्रिटिस लाइब्रेरीमा रहेको नक्सा हामीले यी विषयहरूका आधारबाट हेऱ्यौँ भने हाम्रो टिस्टा र काङ्गडासम्म पुग्न सक्ने कुरालाई होइन भन्ने हामीले रोक्ने वैधानिक कुनै पनि आधारहरू हाम्रो विपक्षमा चाहिँ भेटिँदैन, हाम्रो विपक्षमा डकुमेन्टहरू भेटिँदैन। हजुर हामीले यति नै बेला चाहिँ एकदम स्पष्ट रूपमा अन्तर्राष्ट्रिय तपाईँको चाहिँ तत्कालै अदालतमा नगए पनि केही सङ्घ संस्थाहरूमा जान सकिने आधारहरू छन्, ती सङ्घ संस्थाहरूलाई अहिलेसम्म पनि तपाईँको चाहिँ हाम्रो सरकारले त्यहाँसम्म धोका घचघचाएको छैन। जस्तो कि इन्टरनेसनल बााउन्ड्रिज रिसर्च युनिट
भन्ने जुन छ इब्रु भन्ने आइबिआरयू यो इन्टरनेसनल बाउन्ड्रिज रिसर्च युनिटमा नेपाल सरकारले चाहिँ त्यहाँका चाहिँ वरिष्ठ रिसर्चरहरूलाई बोलाउन सक्छ। त्यसै गरिकन तपाईँको सर्वेयरहरूको अन्तर्राष्ट्रिय महासङ्घ छ, इन्टरनेसनल फेडरेसन अफ सर्वेयर्स भन्ने एफआइजी भन्ने छ, यो चाहिँ तपाईँको एफआइजीलाई समेत नेपाल सरकारले चाहिँ अनुरोध गर्न सक्छ। यो गर्नु भनेको पनि सोझै एक्लै तपाईँको अन्तर्राष्ट्रियकरण गर्नु होइन, अब हो यो विषयहरू अन्तर्राष्ट्रिय अदालतै जानुभन्दा पूर्व चाहिँ यतातर्फ हामी जानुपर्ने हुन्छ, यतातर्फ चाहिँ गएको छैन। र हामीले त्यसै गरिकन चाहिँ अब सर्वेयरहरूको पनि अन्तर्राष्ट्रिय महासङ्घ होइन यी विषयहरू यी युनिटहरूमा हामी जान सक्छौँ, त्यतातर्फ चाहिँ गएको छैन। यता सीमा क्षेत्रको अध्ययन संस्था छ तपाईँको एसोसिएसन फर बोर्डरल्यान्ड स्टडिज भन्ने एबिएस भन्ने छ, यसमा पनि हामी जान सक्छौँ। यी विभिन्न हामीले वास्तवमा चाहिँ जति अवलम्बन गर्नुपर्ने अरू अन्तर्राष्ट्रियकरण गर्ने अन्तर्राष्ट्रिय न्यायालय जानुभन्दा पूर्वका प्रक्रियाहरू हामीले चाहिँ अवलम्बन गरेका छैनौँ। यहाँ जाने हो भने त तपाईँको यो इन्टरनेसनल सर्वे चाहिँ एसोसिएसनहरूले त स्पष्ट रूपमा देखाइहाल्छ नि, यदि हामीले अन्तर्राष्ट्रिय अदालतसम्म पुर्याएर मानौ मुद्दा हाम्रो, इफ इन केस कुनै पनि अवस्थामा यदि हामीले जित्न सकेनौँ भने पनि हामीले हार्ने चाहिँ केही पनि छैन, त्यसो भएको हुनाले यतातर्फ जानुपर्छ भन्ने मेरो चाहिँ भनाइ छ। अहिले यो बस चलिरहेको पनि छ, के जाने संसदमा पनि विभिन्न सांसदहरूले चाहिँ यो कुरा पनि उठाएको देखिन्छ, अन्तर्राष्ट्रियकरण गर्नुपर्छ र यसलाई अन्तर्राष्ट्रिय अदालतमा लानुपर्छ भन्ने कुरा भनिराख्नु भएको छ, यसमा प्रक्रिया खास के हुन्छ, खास नेपाल सरकारले लानु परेपछि? अन्तर्राष्ट्रिय अदालतमा जाने प्रक्रिया के हुन्छ भने सबैभन्दा पहिला चाहिँ त्यो विषय अन्तर्राष्ट्रिय प्रकृतिको हुनै पर्यो, एउटा यो अन्तर्राष्ट्रिय प्रकृतिको छँदैछ। हजुर। दोस्रो, जुन विवादित पक्षहरू हुन्, डिस्प्युटेड पार्टिजहरू जुन हुन्छ, त्यो विवादित पक्षहरूले पहिला आपसमा सम्झौता सहमति अनि अरू चाहिँ तपाईँको संवादहरूबाट यो समस्यालाई समाधान गर्न प्रयत्न गरेको भन्ने कुरो स्थापित हुनुपर्छ। त्यसपछि त्यो आपसी संवादबाट, बायलेटरल टकबाट चाहिँ यो समाधान नभएको भन्ने कुरो पनि स्थापित हुनुपर्छ। अनि यो बायलेटरल टकबाट समाधान नभइसकेपछि त्यसपछि मध्यस्थताकर्ता राखेर मध्यस्थकर्ताहरूबाट इन्टरनेसनल तपाईँको त्यो मिडिएटर्सहरू राखेर गर्नुपर्ने भन्ने हुन्छ। त्यसपछि पनि भएन भने अनि मात्रै अन्तर्राष्ट्रिय अदालतमा जाने दुवै देशको सहमतिबाट, अब यो चाहिँ मध्यस्थकर्ताबाट पनि नभएको हुनाले दुई देशको सहमति गरेरै ल जाउँ न त अन्तर्राष्ट्रिय अदालतले जे कुरो भन्छ हामी त्यो मानौँला भनेर जब देशहरू चाहिँ तपाईँको आफैमा सहमतिमा आउँछन् त्यो सहमतिका आधारबाट दुवै देश जानुपर्ने भन्ने छ। यो विद्वानहरूले यस्तो कुरो बताउँदै आउनु भएको छ, मैले पनि पढेको पढाएको यो सबै विषय यो नै हो, तर यो एकदमै महत्त्वपूर्ण कुरा छ जसले जवाब दिइरहनु भएको छ, म उहाँहरूका लागि पनि भन्न चाहन्छु। हो, यो अहिले भनेको प्रक्रिया चाहिँ के हो भने इन्टरनेसनल ट्रेडको विषयमा चाहिँ यो प्रक्रिया आकृष्ट हुन्छ, यो चाहिँ अन्तर्राष्ट्रिय वाणिज्यका विवादहरू समाधान गर्नका लागि यो प्रक्रिया पूर्ण रूपमा तपाईँको चाहिँ लागू हुन्छ। तर जब अन्तर्राष्ट्रिय शान्तिको कुरा आउँछ, जब अन्तर्राष्ट्रिय तपाईँको युद्धका कुरा आउँछन्, जब अन्तर्राष्ट्रिय तपाईँको चाहिँ अब मानवाधिकारसँग सम्बन्धित विषय आउँछ, त्यति बेला मानविकी विषयहरू, वाणिज्य विषय बाहेक मानविकी विषय, यो मानविकी विषयहरूमा चाहिँ यो सबै प्रक्रिया पुरा नभए पनि अर्को देश पनि अन्तर्राष्ट्रिय अदालतको प्रक्रिया अवलम्बन गर्न तयार नभए पनि अन्तर्राष्ट्रिय अदालतको चाहिँ क्षेत्राधिकार ग्रहण हुने, अन्तर्राष्ट्रिय अदालतले यसलाई कोर्टले चाहिँ यो केसलाई अन गर्ने, उसले ग्रहण गर्ने, यो हुन्छ। यस्तो तपाईँको चाहिँ के हुन्छ भने जब शान्ति चाहिँ मा खलल पुग्न सक्छ, जब तपाईँको चाहिँ अन्तर्राष्ट्रिय रूपमा चाहिँ स्वास्थ्यका दृष्टिले भयावह फैलिन सक्छ, जब पूर्ण रूपमा तपाईँको चाहिँ मानवाधिकार उल्लङ्घनका गम्भीर घटनाहरू हुन्छन्, यस्ता विषयमा अर्को देशको चाहिँ अनुमति लिइरहनु पर्दैन। अब हो, यसमा के हुनसक्छ अहिले भने हामीले संयुक्त राष्ट्र सङ्घीय सुरक्षा परिषदका सदस्यहरू समेतको सिफारिस वा उहाँहरू समेतको संलग्नताबाट
उहाँहरूको समेत पहलबाट हामी मात्रै पनि अन्तर्राष्ट्रिय अदालतमा जान सक्छौँ। अब हो यसरी जाने कुराको बारेमा प्रक्रिया चाहिँ नबुझेर हो अथवा अन्तर्राष्ट्रिय अदालतमा जाने विषयलाई रोक्नका लागि हो, यो कोणबाट चाहिँ विश्लेषणहरू विद्वानहरूबाट भइरहेको देखेर चाहिँ म अचम्मित भएको छु वास्तवमा। हजुर, अब अन्त्यमा तत्कालै सरकारले के गर्नुपर्छ जस्तो लाग्छ यो अहिलेको परिस्थिति हेर्दाखेरि? हजुर, तत्कालै सरकारले के गर्नुपर्छ भने एक नम्बरमा नेपालमा सबै इन्डियन च्यानलहरू बन्द गर्नुपर्छ। नेपालमै भएका सबै एफएम टेलिभिजन रेडियोहरू र नेपाल टेलिभिजनले बजाउने गरेको पनि इन्डियन गीत सङ्गीत र चलचित्रहरू पूर्ण रूपमा रोक्नुपर्छ। अहिलेसम्म नरोक्ने र इन्डियन गीत सङ्गीत चलाउने, इन्डियन तपाईँको फिल्महरू चलाउने, इन्डियन गीतहरू बजाउने जति पनि यो टेलिभिजन च्यानलहरू छन्, एफएमहरू छन्, यिनीहरू इन्डियन एजेन्टहरू हुन्, यो इन्डियन एजेन्टहरूलाई तत्काल रोक्नुपर्छ। अर्को, हामीले पूर्ण रूपमा इन्डियाको गोर्खा रेजिमेन्टमा भएका सैनिकहरूलाई तत्कालै नेपाल फर्कन आदेश दिनुपर्छ। त्यसै गरी बेलायतमा रहेका सैनिकमा जति नेपालीहरू छन् अरू देशमा पनि उनीहरू तत्काल नेपाल फर्किन आदेश दिनुपर्छ। अनुरोध मात्रै गर्ने होइन, आदेश भनेको यस्तो राज्यलाई चाहिएको बेलामा मुलुकका लागि लड्न जो तयार हुँदैन उनीहरूको जग्गा जमिन सम्पत्ति पनि राज्यले जफत गर्नुपर्छ, गर्ने गरेको त्यो उहिलै पौराणिक कालदेखि अहिलेसम्म पनि राज्यहरूमा यो छ। अर्को, 24 घन्टाभित्र इन्डियन एम्बेसीका कर्मचारीहरूलाई देश छोड्न आदेश दिनुपर्छ। अर्को, 36 घन्टाभित्र दोस्रो तहका अधिकारीहरूलाई देश छोड्न आदेश दिनुपर्छ। त्यसपछिको 72 घन्टाभित्र राजदूतलाई, इन्डियन राजदूतलाई नेपाल छोड्न आदेश दिनुपर्छ। अब यसरी इन्डियन गोर्खा रेजिमेन्टका सबै र बेलायतका समेत सैनिकहरूलाई नेपाल ल्याएर सीमामा तैनाथ गर्नुपर्छ। यो भनेको तपाईँको यो चाहिँ युद्धको घोषणा होइन, यो शान्तिपूर्ण यो कूटनीति हो। यसो गर्दाखेरि त कहाँ युद्धको ललकार गर्न मिल्छ र भनेर मान्छेहरू भन्छन्, यो युद्ध नै होइन, यो कूटनीति मात्रै हो। यसरी चाहिँ तपाईँको हामीले अहिले तत्काल अगाडि बढ्नुपर्ने एउटा छ। अर्को, अन्तर्राष्ट्रिय अदालतमा जानका लागि संयुक्त राष्ट्र सङ्घीय सुरक्षा परिषदका सदस्य राष्ट्रहरू समेतको संलग्नता र उनीहरूको समेतको सम्मति, भनौँ सम्मति नै हामीले यसमा प्रयोग गर्न मिल्छ, उहाँहरू समेतको चाहिँ सिफारिसमा हामी अन्तर्राष्ट्रिय अदालतमा जानुपर्छ। यो अरू अरू विषय तपाईँको चाहिँ बत्ती निभाउने भन्ने कुनै के भन्ने होइन, यो नाटकहरू यो सारा बन्द गर्नुपर्छ। हिजोसम्म देश बेच्नेहरू, हिजोसम्म तपाईँको देश लुट्नेहरू, तिनकै भ्रातृ समर्थनहरू फेरि राजा फर्काउन खोज्नेहरू, यिनीहरूले नै यो तपाईँको बत्ती निभाउने, माइती गठबन्धनमा आएर उफ्रिने, यो सबै नाटकहरू गरिरहेका छन्। यस्तो नाटकले चाहिँ हुँदैन, सही ढङ्गले हामीले जानुपर्छ। र अहिले देशैभरिका नागरिकले मोदीलाई डाइरेक्ट एउटा इमेल, यो यो तिमीले गर, अहिले हामीले जे भन्यौँ हो यो गर भनेर हामीले इमेल पठाउँ भन्ने अभियान चलाइरहेका छौँ। त्यो हाम्रो अफिसियल वेबसाइटमा पनि, फेसबुकमा पनि सरल देख्न सकिन्छ। त्यसलाई कपी गरेर त्यहाँ भएको एड्रेसमा इमेल मोदीलाई सबैले देशैभरिबाट इमेल गरौँ भन्ने मेरो आह्वान छ। पक्कै पनि सर, तपाईँले भने जस्तै यो मुद्दाको बेला सबैले एकजुट भएर सरकारले विशेष काम गर्नुपर्ने आवश्यकता छ भन्दै तपाईँको यो संवाद र तपाईँको यो जानकारीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। आभार व्यक्त गर्छु, धन्यवाद ज्ञापन गर्छु। दर्शकबिन, उहाँ हुनुहुन्थ्यो अधिवक्ता स्वागत नेपाल। उहाँको भनाइ त के छ भने हाम्रा वीर गोर्खालीहरू जो गोर्खा रेजिमेन्टमा अनुबन्ध छन्, त्यसै गरी ब्रिटिसमा अनुबन्ध रहेका नेपाली सेना नेपाली जवानलाई फिर्ता बोलाउनुपर्छ। नेपालको सुरक्षाको लागि, नेपालको अखण्डतामाथिको प्रश्न जुन खडा भएको छ यसलाई रोक्नको लागि नेपाल बोलाइनुपर्छ, सरकारले यी काम गर्नुपर्छ। त्यसै गरी अन्तर्राष्ट्रिय अदालतमा गएर हामीले हाम्रो भूमिको बारेमा मुद्दा लड्नुपर्छ र उहाँले भने अनुसार 100% हामी जित्छौँ। तर हाम्रो नेतृत्व, हाम्रो सरकार किन डराइरहेको अवस्था छ? उहाँ एक कानुनका ज्ञाता अधिवक्ता स्वागत नेपाल हुनुहुन्थ्यो र देशमा देशका लिडरहरू किन यो काममा अर्थात् देश जोगाउनको लागि सफल भइरहेका छैनन्, के गद्दारी गरेका छन् हाम्रा नेपाली लिडरहरूले, के कालापानीमा, कालापानी र डिम्पिया धुराको घटनामा के कुनै साँठगाँठ छ भारतीय पक्षसँग नेपालका लिडरहरूको, यो पनि स्पष्ट हुनुपर्ने जरुरी छ। त्यसै गरी त्यसै कारण सम्पूर्ण नेपालले एकजुट भएर
दबाब दिनुपर्ने आवश्यकता छ नेपाल सरकारलाई र सबै नेपालीलाई के थाहा हुनु आवश्यकता छ भने अब हामीलाई हाम्रो भूमि चाहिएको छ त्यसैगरी गोर्खा रेजिमेन्टमा भएका नेपाली युवा नेपाली सेनाहरू नेपाल आउनुपर्छ र त्यसैगरी आज जुन किसिमको प्रहार गरेको छ इन्डियन सुरक्षा प्रमुख मनोज जीले जुन किसिमको एउटा वक्तव्य जारी गरेको छ यो कुनै देशको इसारामा नेपालले यो काम गरिरहेको छ एउटा सुरक्षा प्रमुखले त्यस्तो भन्न पाउँछ र नेपालको सेनाले उपयुक्त समयमा हामी यसमा जवाब दिने भन्दैछ त्यो उपयुक्त समय कुन हो अझै पनि नेपाली जनतालाई थाहा हुनु बाँकी छ त्यसैले हामी सबैले एकजुट हुनुपर्ने आवश्यकता छ नेपालका नौजवानहरू युद्धका भूमिमाहरू लडिराख्नु भएको छ सीमा क्षेत्रमा विदेशी भूमिलाई जोगाइराख्नु भएको छ तर अब नेपाललाई यदि खाँचो परिरहेको बेलामा नेपाली जवानहरूले नेपाल आउनुपर्ने आवश्यकता छ यसमा सरकारले पनि पहल गरोस् हाम्रा नेपाली दाजुभाइहरूलाई र गोर्खा रेजिमेन्टको पनि विशेष बहस गरोस् सरकारले र यदि तपाईँहरूको पनि धारणा जुन किसिमको एउटा स्वागत नेपालले जुन किसिमको विचार धारणा राख्नुभयो यसमा तपाईँहरूको प्रश्न के हुनसक्छ तपाईँहरूको धारणा के हुनसक्छ भन्ने विषयले पनि तपाईँ जोड्न सक्नुहुनेछ।